यहाँ सुबह लाइज मिस्टर कृष्णकुमारमा यो पेपरलाई मैले जब हेरिरहेको थिएँ यो पेपर एकदम सादा थियो एकदम सादा एकदम धेरै क्लियर होइन मलाई एकदम धेरै हुन्छ नि मन परिरहेको थियो एकदम निट एन्ड क्लिन जब हामी कसै एउटा सादा पेपरलाई हेर्छौँ भने केही पनि नलेखिएको पेपर काहीँ पनि नकुचेको पेपरलाई हामी हेर्छौँ भने चाहिँ एकदम धेरै हामीलाई त्यो मनपर्छ अनि मलाई चाहिँ जहिले पनि यस्तो सादा पेपर एकदम धेरै मनपर्ने जुन क्लिन पेपर जसलाई पनि मनपर्छ अनि त्यही भएको कारणले मैले सोचिरहेको थिएँ अनि हाम्रो मैले जब सोचिरहेको थिएँ यो पेपरलाई सादा पेपरलाई हेरिरहेको थिएँ नि मलाई फिल भयो हाम्रो हृदय पनि त्यस्तै नै परमेश्वरले चाहनुहुन्छ मैले भन्न खोजेको चाहिँ के भने प्रिय आज परमेश्वरले चाहिँ जसरी एउटा यो पेपर एकदम क्लियरसरी काहीँ पनि कुचेको छैन एकदम धेरै निट एन्ड क्लिन देख्नु भइरहेको छ नि यो पेपरलाई त्यस्तै हाम्रो हृदय पनि परमेश्वरले एकदम निट एन्ड क्लिन प्योर हार्ट चाहिँ परमेश्वरले खोज्नु भइरहेको छ यो समयमा प्रिय अनि मैले त्यही महसुस गरेको थिएँ जब तपाईँहरूले यो पेपर देख्दै हुनुहुन्छ जब यो पेपरलाई तपाईँले कोर्नुहुन्छ कुचाउनुहुन्छ एकदम धेरै नराम्रो देख्छ अनि त्यो कुचेपछि तपाईँले कोरेर काराकुरुक पारेपछि चाहिँ तपाईँलाई युज गर्नको निम्ति त्यो पेपर हुँदैन कि वा तपाईँले डस्टबिनमा फाल्दिनुहुन्छ कि वा त्यो पेपरलाई डराउनुहुन्छ अनि त्यस्तै नै आज परमेश्वरको वचनले चाहिँ भन्दछ कि प्रिय अनि परमेश्वरले चाहिँ हाम्रो साँचो हृदय एकदम सफा हृदय यानि कि सफा हृदय निट एन्ड क्लिन हृदयलाई चाहिँ हेर्दै हुनुहुन्छ प्रिय उहाँले चाहिँ यो समयमा साँचो प्योर हार्ट यसलाई खोज्दै हुनुहुन्छ प्रिय जसरी अघि मैले एकदम निट एन्ड क्लिन पेपर यहाँ देखाइरहेको छु नि यस्तै यो पेपर जस्तै सादा हृदय भएको हाम्रो हृदय चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ यदि कि मैले किन भन्दैछु भने हाम्रो हृदय चाहिँ एउटा सादा पेपर जस्तै किन हुनुपर्छ भने परमेश्वरले चाहिँ हाम्रो हृदयमा गलत कुरा नराम्रो कुरा होइन जुन हृदयलाई खराब पार्ने कुरा चाहिँ हालेको चाडुन्न परमेश्वरले चाहिँ हाम्रो हृदयमा एकदम धेरै शुद्धता अथवा एकदम निट एन्ड क्लिन हृदयलाई चाहिँ खोज्नु भइरहेको छ प्रिय हामीले बाइबलमा हेर्ने पाउँदछौँ मत्ती तपाईँले हेर्नुभयो भने पाउन सक्नुहुन्छ मत्ती 5:8 भन्छ धन्य शुद्ध हृदयहरू हुनु किनभने त्यसले चाहिँ कसलाई देख्नेछ परमेश्वरलाई देख्नेछ जसको हृदय शुद्ध छ जसको हृदय प्योर छ नि त्यसले चाहिँ कसलाई देख्नेछ परमेश्वरलाई देख्नेछ यसै कारण परमेश्वर हाम्रो परमेश्वरले चाहिँ चाहनु भइरहेको छ कि उहाँको छोरा छोरीले चाहिँ मलाई देखोस् भन्ने चाहिँ परमेश्वरले चाहनुहुन्छ प्रिय यदि तपाईँले परमेश्वरलाई हेर्न चाहनुहुन्छ भने नि तपाईँको हृदय चाहिँ यो पेपर जस्तै हुनुपर्छ एकदम धेरै निट एन्ड क्लिन देख्दै हुनुहुन्छ नि यहाँ एकदम निट एन्ड क्लिन पेपर सादा हृदय शुद्ध हृदय यानि कि त्यहाँनिर व्यभिचार त्यहाँनिर विरोध त्यहाँनिर खराबी कुराहरू चाहिँ हुनु हुँदैन यस्तै यो पेपर जस्तो निट एन्ड क्लिन चाहिँ परमेश्वरले हृदय खोज्दै हुनुहुन्छ यदि तपाईँको लाइफमा नि त्यस्तो हृदय तपाईँले बनाउनु भयो भने चाहिँ नि म साँच्चै ग्यारेन्टी दिन्छु तपाईँले चाहिँ परमेश्वरलाई देख्नुहुनेछ किनभने परमेश्वरको वचनले भनेको छ जसको हृदय शुद्ध छ नि जसको हृदय निट एन्ड क्लिन छ यानि कि प्योर छ नि त्यसले चाहिँ कसलाई देख्नेछ परमेश्वरलाई देख्नेछ यिर्मियाको तपाईँले 29:13 गएर हेर्नुभयो भने पाउनुहुन्छ यसरी भन्दछ बाइबलको वचनले जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्दछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ हालेलुया यो वचनले चाहिँ के भनिरहेको छ भने जब तपाईँ र मैले चाहिँ यानि कि सारा हृदयले खोज्नु भनेको चाहिँ शुद्ध हृदयले खोज्नु हो भित्र हुन्छ नि इनर हार्टबाट साँचो हृदयले खोज्नु हो अनि जब यहाँ वचनले यही भनिरहेको छ कि साँचो हृदयले जब हामी खोज्दछौँ भने चाहिँ परमेश्वरलाई त्यो खोज्नेले चाहिँ उहाँलाई के गर्नेछ भेटाउनेछ
त्यही भएको कारणले हाम्रो हृदय चाहिँ यो पेपर सादा पेपर जस्तै प्योर निट एन्ड क्लिन, मैले यति नै यो पेपरको डेफिनेसन दिइरहेको छु कि एकदम यो निट एन्ड क्लिन पेपर मैले सादा पेपर देखाउनुको कारण चाहिँ यो हो कि परमेश्वरले चाहिँ हाम्रो हृदय निट एन्ड क्लिन हृदय चाहिँ खोज्दै हुनुहुन्छ, एकदम सफा हृदय, जसरी यो पेपर एकदम सफा छ नि, क्लियर छ नि, त्यस्तो हृदय चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ। प्रिय, तपाईँको हृदय शुद्ध बनाउनुहोस् अनि परमेश्वरलाई तपाईँले देख्नुहुनेछ, अनि जब परमेश्वरलाई तपाईँले देख्नुहुनेछ नि तपाईँको जीवनमा मिरेकलहरू खस्न थाल्छ, तपाईँको लाइफमा छुटकाराहरू आउन थाल्छ, तपाईँको लाइफमा परिवारमा शान्तिहरू खनिन थाल्छ। तपाईँलाई यही बताउन चाहन्छु, परमेश्वरले तपाईँको साँचो हृदय हेर्नु भइरहेको छ, शुद्ध हृदय, यो पेपर जस्तै क्लिन हृदय चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ।